दिवसको पनि प्रथम कथा सत्रमा उपस्थित भइसकेका छौं। भन्नुज भक्तवत्सल भगवानको जय हो। श्रीमद् भागवत महापुराण को जय हो। सप्ताह ज्ञान महायज्ञ को जय हो। आयोजक परिवार को जय हो। नेपाल जननी को जय हो। वैदिक सत्य सनातन धर्म को जय हो। भक्तर भगवान को जय हो। अपना अपना गुरुदेव को जय हो। काश्यप गोत्रीय संपूर्ण पितृहरु को उद्धार हो। जय जय श्री श्री राधे राधे श्याम। हर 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 महादेव महादेव शंभो। शंभो। समादरणीय सज्जनवृन्द, आज हामीलाई अत्यन्त सौभाग्यको दिन प्राप्त भएको छ। भागवतको महात्म्यले वर्णन गर्दछ, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। मनुष्यले जब जन्म जन्मान्तरमा धेरै पुण्य कर्महरू गर्दछन् अनि ती पुण्य पुञ्जहरू एकत्रित भएर उसका हृदयमा बसेर उसलाई प्रेरणा गर्दछन् कि अब तिमी भागवत श्रवण गर भनेर। अनि मात्रै भागवत श्रवण गर्ने इच्छा मनमा जागृत हुन्छ। एउटै जन्ममा मात्रै गरेका पुण्य कर्मका प्रभावले भागवत श्रवण गर्ने इच्छा नै मनमा जागृत हुँदैन। भागवत लगाउनका लागि सम्पत्ति मात्रै भएर पनि हुँदैन र मन मात्रै भएर पनि हुँदैन। अहिले मान्छेसँग सम्पत्तिको पनि कमी छैन, मनको पनि कमी छैन, तर लगाउला लगाउला गरौँला गरौँला भन्दा भन्दै यो मानव जीवन त्यतिकै बितेर जान्छ, तर त्यो घरमा त्यो आँगनमा भागवत कहिले पनि हुँदैन। यस्ता प्रमाणहरू धेरै छन्, अनगिन्ती छन्। किन भन्दा पूर्व जन्मको सञ्चित पुण्य कर्मको प्रेरणा बिना कहीँ पनि कतै पनि भागवत हुँदै हुँदैन। भने हामीले के विचार गर्नु पर्यो त भन्दा घिमिरे परिवारले पनि जन्म जन्मान्तरमा धेरै पुण्य कर्महरू गर्नुभएको रहेछ। आज त्यही पुण्य कर्मको फलस्वरूप यो आँगनमा भागवत प्रारम्भ भएको छ। यो जन्म जन्मान्तरको पुण्य कर्मको फल हो। त्यो पुण्य कर्म जति गरियो त्यो आज छर्लङ्ग भागवत बनेर यो आँगनमा आएको छ, त्यो पुण्य कर्म। किनकि पुण्य कर्मको उदय बिना भागवत कतै पनि हुँदै हुँदैन। त्यसैले यस्ता पुण्यात्मा व्यक्तित्वहरू जसले यो भागवतको आयोजना गर्नुभएको छ, माता दुर्गा देवी घिमिरेले, जसले आफ्ना स्वर्गीय पति, जसको दिव्य नाम उमाकान्त र प्रचलित नाम उदय थियो, पति पत्नी दुवैजना विवाह बन्धनमा बाँधिएर आइयो। अग्निलाई साक्षी राखेर वैवाहिक सम्बन्धमा बाँधिएर आइयो। सुख दुःखकामा जीवन व्यतीत गर्ने भनेर सँगसँगै कर्म गर्ने भनेर, तर परमात्माको इच्छा नै यस्तै भयो। जीवनको उत्तरार्ध सुरु भएपछि शरीरमा रोगादि लाग्ने गर्छन्। सज्जन, कलियुगमा मृत्युकाल भनेको रोग बनेर आइदिन्छ। आज त्यही रोगमा ग्रसित हुँदै पिता उदयनाथले यो धरती छोडेर जानुपर्ने अवस्था आयो। पति पत्नी भनेका एउटै रथका दुई पाङ्ग्रा, एउटा पाङ्ग्रो खुस्किएपछि गाडी अगाडि बढ्न बडा गाह्रो हुन्छ, बढ्न सक्दैन। तर पनि अब के गर्ने, परमात्माको इच्छा नै यस्तै रहेछ। जो संसारमा जन्म लिएर आउँछ उसले एक दिन अवश्य जानुपर्छ। मृत्युर्जन्मवतां वीर देहिना सहजायते, अद्यवाब्द शतान्तेव मृत्युर्वै प्राणिनां ध्रुवः। मनुष्य जन्म लिएर आएपछि उसले आज होस्, चाहे भोलि होस्, चाहे दुई चार वर्ष पछाडि होस्, उसले यो धरती छोडेर अवश्यमेव जानु नै पर्दो रहेछ। र पिता उदयनाथ पनि यो धरती छोडेर जानुभयो, उहाँले पनि। र अब पतिका लागि पहिले पनि उहाँले भागवत लगाउनु भएको थियो।
3 दिनसम्म आएर पढ्ने श्री मुकुन्द नेपाल र म दुईजना भएर पिताको मोक्षको कामना गर्दै हामीले 3 दिन भागवत पाठ पारायण गरेका थियौँ यो घरमा। र पिता धेरै वर्ष भयो उहाँले धरती छोड्नु भएको, तर पनि आफ्ना तिनै पतिको मोक्षको कामना, भगवत गतिको कामना, आत्माको चिर शान्तिको कामना, उहाँ जुन लोकमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, उहाँलाई सहजसँग परमात्मा श्रीहरिको चरणसम्म पुग्नुहोस् उहाँ भन्ने भावना लिएर यो दिव्य भागवतको आयोजना गर्नुभएको छ माता दुर्गा देवी घिमिरेले। र माता दुर्गा देवीलाई पतिको मोक्ष भएर उहाँलाई पितृ आशीर्वाद प्राप्त होस् र माताको सुस्वास्थ्य दीर्घायुको कामना हामी भागवत भगवानसँग बारम्बार गर्दछौँ र भगवान श्रीहरिसँग पनि बारम्बार यही कामना गर्दछौँ कि माताको सुस्वास्थ्य दीर्घायु परमात्माले प्रदान गर्नुहोस्, यही कामना गर्दै र साथमा छोरा बुहारीहरू जसले यो दिव्य र भव्य भागवतको आयोजना गर्नुभएको छ, हेमराज तथा सबिना घिमिरे, शरद तथा रेखा घिमिरे हुनुहुन्छ। आफ्ना स्वर्गीय पिता उदयनाथ र आफ्ना सम्पूर्ण पितृहरूको स्मरण गर्नुभएको छ। पिता उमाकान्त उदय र प्रपितामह दुर्गा प्रसाद, प्रपितामहीहरू वेदमाया, बदन कुमारी, तुलसा र पितृपितामह र प्रपितामहहरू पदमलाल, चन्द्रकला, रेणुका, मेनुका, पवित्रा, लीला र काकाहरू माइला काका हुनुहुन्छ, कुलप्रसाद कुमार र कान्छा हजुरबुवा वासुदेव, ज्येष्ठ भ्राता दाजु पीयूष र फुपू भुवा देवी, उहाँ अविवाहित हुनुहुन्थ्यो, काश्यप गोत्रनी हो उहाँको, र सम्पूर्ण र आफ्ना माता महादी कौशिक गोत्रीय नन्दीकेशर, पद्मलाल उपाध्याय, लक्ष्मीकान्त, मुनादेवी, विष्णुमाया, जानुका, रेणुका लगायत सम्पूर्ण ज्ञात अज्ञात 21 कुल पितृहरूको मोक्षको कामना गर्नुभएको छ। र ज्येष्ठ पिता आदि सूर्यनाथ, पवित्र देवी, इन्द्रप्रसाद, वृद्धा देवी, वृन्दा देवी, कनिष्ठ पिताहरू देवी प्रसाद र उमाकान्त कुमार हुनुहुन्थ्यो, उहाँ लगायत सम्पूर्ण ज्ञात अज्ञात 21 कुल पितृहरूको मोक्षको कामना गर्नुभएको छ। र जुन पिताले हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, सक्षम बनाउनु भयो, आज तिनै पिताले यो धरती छोडेर जानुभयो। हृदयमा पीडा त अवश्यमेव हुन्छ नै, तर पनि तिनै पिताको मोक्षको कामना र सम्पूर्ण पितृहरूको मोक्षको कामना गर्नुभएको छ। किनकि पितृ मोक्ष बिना मानव जीवनमा सुख शान्ति कहिले पनि हुँदैन। यस्ता उदाहरणहरू पनि धेरै छन् जसका पितृहरूको मोक्ष नभएर पितृ दुखी भएपछि घरमा अशान्ति, झगडा, दुःख, दारिद्र्यता, आपद विपदहरू धेरै हुने गर्दछन् भन्ने यिनै कामनाका साथै यस महान कार्यमा वर्णित भएर वर्णित हुनुहुने गणपति गुरु अनि त्यस पश्चात अन्य गुरुहरू पनि जति वर्णित हुनुहुन्छ, यस घरका कुलगुरुहरू, उहाँहरूलाई पनि भागवत भगवानको कृपा सदा सर्वदा बनोस् भन्ने यिनै कामना गर्दै साथै यस महान कार्यमा हाम्रा कलाकारहरूले जो मिठा मिठा भजनहरू र सङ्गीत धुन दिएर सुमधुर तुल्याउनु हुने कलाकार बन्धुहरू, भजन गायकमा हुनुहुन्छ सुरज नेपाल, उहाँ दार्जिलिङ निवासी हुनुहुन्छ। त्यसै गरी हाम्रो तबला वादकमा सागर शाह हुनुहुन्छ, उहाँ धुलाबारी निवासी। त्यसै गरी हाम्रो किबोर्डमा हुनुहुन्छ विवेक नेपाल, उहाँ बुद्ध शान्ति 1 निवासी र सम्पूर्ण सबैजना। त्यसै गरी हाम्रो साउन्ड सर्भिस सुरुङ्गबाट हामीलाई प्राप्त भएको छ र जसका सञ्चालक भाइहरूलाई पनि र दिपेश भाइ जसका प्रोभाइडर हुनुहुन्छ सायद मलाई लाग्छ, र सम्पूर्ण सबैलाई परमात्माको कृपा बनोस् यही कामना साथै हाम्रो 7 दिन पर्यन्त मिठा मिठा भोजनहरू बनाएर सबैलाई कथा भन्ने, गाउने अनि श्रवण गर्न सक्ने बनाइदिने भोजन प्रसाद निर्माताहरू हुनुहुन्छ। तुलसीराम तथा सन्तोष भट्टराई हुनुहुन्छ, उहाँहरू दुवैजना चारालीबाट यहाँ पाल्नु भएको छ, उहाँहरू सबैजना। र क्याटरिङ व्यवस्थापन परिवार सम्पूर्ण सबै, हाम्रो यो व्यासमण्डल सजावट परिवार जति हुनुहुन्छ सम्पूर्ण सबै, अनि पण्डाल निर्माता लगाए सम्पूर्ण सबैलाई
भागवत भगवानको कृपा सदा सर्वदा बनोस् भन्ने यिनै कामनाका साथमा र हाम्रो यस महान कार्यमा दिव्य भागवत जस्तो महान ग्रन्थलाई पाठ पारायण गरेर सम्पूर्ण पितृहरूको मोक्षको कामना र हाम्रो सुसुप्त अन्तर्हृदयलाई जागृत गर्नका निमित्त वर्णित हुनुहुने गुरुदेव अत्यन्त विशिष्ट विद्वान व्यक्तित्व बाहुनडाँगीकै एउटा चाहिँ अत्यन्त उत्कृष्ट व्यक्तित्व विद्वत वरेण्य गुरु हुनुहुन्छ श्री प्रशान्त नेउपाने गुरु जो वर्णित हुनुभएको छ र भागवत पाठ पारायण गर्नुहुन्छ। शुद्ध मन्त्रहरूद्वारा पूजा आराधना भक्ति सम्पूर्ण कार्यहरू गर्नुहुने उहाँसँग पहिलोचोटि बस्ने अवसर मैले पनि प्राप्त गरेको छु। उहाँ मभन्दा पनि धेरै विद्वान हुनुहुन्छ। मैले उहाँको प्रशंसा धेरै सुनेको थिएँ धेरैचोटि र यसपालि बस्ने मौका पाइयो। विद्वानको सङ्गत नै मानव जीवनमा सबैभन्दा ठुलो उपलब्धि भन्छन् साधु सन्तहरूले, हाम्रा व्याख्याकारहरूले, कथाकारहरूले त्यही भन्नुहुन्छ र यसपालि उहाँबाट धेरै कुराहरू सिक्ने मौका पक्कै मैले पनि प्राप्त गर्नेछु भन्ने आशा गर्दै र गुरुदेवसँगको सङ्गत हाम्रो अगाडि बढ्दै जानेछ भन्ने यिनै कामनाका साथमा त्यस पश्चात सम्पूर्ण सबैलाई भागवत भगवानको कृपा होस् भन्ने यिनै कामना गर्दै अब हामी विलम्ब नगरिकन श्रीमद् भागवत महापुराणका कथाहरूलाई श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो। श्रीमद् भागवत महापुराणको जय हो। कश्यप गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो। पिता उमाकान्तको उद्धार हो। ज्ञात ज्ञात सम्पूर्ण पितृमातृहरूको उद्धार हो। जय जय श्री राधेश्याम। समादरणीय सज्जनवृन्द, अब हामीहरू श्रीमद् भागवत महापुराणको कथामा प्रवेश गर्दैछौँ। सबैभन्दा पहिला हामीहरूले बुझ्नुपर्ने हुन्छ कि भागवत भनेको के हो। भागवत केलाई भनिन्छ त? भागवतमा जम्मा 4वटा अक्षरहरू छन्, भाग व अनि त। यी 4वटा अक्षरहरूका अलग अलग अर्थहरू छन्। भासते सर्ववेदेषु गीयते नारदादिभिः वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरम्। भासते सर्ववेदेषु, भा भनेको वेदको प्रतिभाषित अर्थ नै भागवत हो। हाम्रो धर्मशास्त्रको मूल ग्रन्थ भनेको वेद। वेदमा बडा क्लिष्ट शब्दहरू छन्, अप्ठ्यारा शब्दहरू छन्। वेदको अर्थ गर्न बडा गाह्रो छ। ठुला ठुला विद्वानहरूलाई पनि वेदको अर्थ गर्न बडा गाह्रो छ। तर वेदले भन्न खोजेको कुरा के रहेछ भनेर कसैलाई जान्ने विचार लाग्यो भने उसले भागवत पढ्नुपर्छ, भागवत सुन्नुपर्छ। वेदको प्रतिभाषित अर्थ नै भागवत हो। अनि गको अर्थ हुन्छ गीयते नारदादिभिः। नारद जस्ता ठुला ठुला ऋषिहरूले यसलाई उद्गाहन गर्नुभएको छ, वर्णन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ। अनि वको अर्थ हुन्छ वदन्ति त्रिषु लोकेषु, तीनै लोकमा वर्णन गरिन्छ। अनि तको अर्थ हुन्छ तरणिर्भव सागरम। जसले यो भागवतलाई प्रेमले, श्रद्धाले, भावनाले श्रवण गर्छ भने ऊ यस भवसागरबाट पार तर्दछ। सबै पार तरेर जान्छन् र यही नै भागवतको विशेषता हो। अनि यो श्रीमद् भागवत महापुराण, भा भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको वैराग्य। र जब भक्ति, ज्ञान र वैराग्य तीनटै अवस्था जब प्राप्त भएपछि अनि अन्तिममा के रहन्छ? तरणिर्भव सागरम। त्यो व्यक्ति यो भवसागरबाट पार तरेर जान्छ, उसको मोक्ष भएर जान्छ। र यो भागवतको परिचय भयो। र यो श्रीमद् भागवत महापुराण, जम्मा महापुराणहरू 18वटा हुन्छन् र ती 18 महापुराण मध्येमा यो सबै 17 महापुराणको सार तत्त्वको रूपमा यो श्रीमद् भागवत महापुराण रहेको छ। अनि 4 वेदको सार तत्त्वको रूपमा भागवत रहेको छ। 108 उपनिषदको सार तत्त्वको रूपमा भागवत रहेको छ। भागवत सर्वोत्कृष्ट ग्रन्थ हो। र यो भागवतमा जम्मा
18,000 श्लोकहरू रहेका छन्। श्लोक सङ्ख्या भनेको 18,335 अध्यायहरू पनि छन् यो भागवतमा। अनि 12 स्कन्द, स्कन्द भन्नाले यसका पाटा भागहरू 12वटा रहेका छन्। र यो भागवतको प्रथम स्कन्दमा जम्मा 19 अध्याय छन्, द्वितीय स्कन्दमा 10 अध्याय, तृतीय स्कन्दमा 33 अध्याय, चतुर्थ स्कन्दमा 31 अध्याय, पञ्चम स्कन्दमा 26 अध्यायहरू छन्, षष्ठ स्कन्दमा 19 अध्याय छन्, सप्तम स्कन्दमा 15 अध्याय, अष्टम स्कन्दमा 24 अध्याय, नवम स्कन्दमा पनि 24 अध्याय र दशम स्कन्दमा 90 अध्याय। सबैभन्दा लामो स्कन्द भनेको दशम स्कन्द हो, जसमा 90 अध्यायहरू रहेका छन्। अनि एकादश स्कन्दमा 31 अध्याय र द्वादश स्कन्दमा 13 अध्याय गरेर जम्मा 335 अध्यायहरू यो श्रीमद् भागवत महापुराणमा रहेका छन्। र यो श्रीमद् भागवत महापुराणलाई प्रारम्भ गर्न पूर्व सर्वप्रथम व्यासजीले यहाँ मङ्गलाचरण गर्नुभएको छ। यो भागवतको मङ्गलाचरण व्यासजीले बडा अचम्म तरिकाले गर्नुभएको छ। व्यासजीले मङ्गलाचरण गर्दाखेरि कुनै पनि देवी देवताको नामै नलिकन भागवतको मङ्गलाचरण गर्नुहुन्छ। हामीहरूले त मङ्गलाचरण गर्दा मङ्गलाचरण भनेको के हो भन्दा मङ्गलम आचरणम यस्य स मङ्गलाचरणम, मङ्गलमय भगवानको स्मरण गरेर कुनै पनि कार्यलाई प्रारम्भ गर्नु नै मङ्गलाचरण हो। कुनै हामीहरूले त मङ्गलाचरण गर्दा कुनै देवताको नाम लिन्छौँ, कसैले गणेशको, कसैले सूर्यको, कसैले देवीको, कसैले लक्ष्मीनारायणको, कसैले राधाकृष्णको, हामी विविध नामहरू लिने गर्दछौँ। तर यहाँ त कुनै पनि देवी देवताको नामै नलिकन व्यासजीले मङ्गलाचरण गर्नुभएको छ। सत्यम परम धीमहि भनेर, सत्यम परम धीमहि, म सत्यरूपी परमात्मालाई प्रणाम गरेर भागवत प्रारम्भ गर्छु भन्नुभएको छ। अब व्यासजीले कसलाई प्रणाम गर्नुभयो त? सत्य के हो भन्दा कालत्रयेपि तिष्ठति इति सत्, जो भूत भविष्य र वर्तमान तिनटै अवस्थामा जो रहन्छ उसैलाई सत् अर्थात् सत्य भनेर भनिन्छ। पहिले पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। जो त्रिकालवादी छ, जो कहिल्यै पनि परिवर्तन हुँदैन, त्यसैलाई सत् अर्थात् सत्य भनेर भनिन्छ। यो संसारमा दृश्यमान जगत जति जे छ त्यो सबै असत्य छ सजन। किनकि हिजो हामी पनि असत्य हौँ, किनकि हामी पनि हिजो आमाका गर्भमा बस्यौँ अनि जन्म लियौँ, हुर्क्यौँ, बढ्यौँ, टुकुर टुकुर हिँड्न सक्ने भयौँ। अनि बाल्य अवस्था, कुमार अवस्था, पौगण्ड अवस्था, यौवन अवस्था, अनि वृद्ध अवस्था, अनि मृत्यु, हामी पनि एकै समान रहँदैनौँ। संसारमा जे हामी देखिरहेका छौँ त्यो सबै परिवर्तन भइरहन्छ, तर भगवान कहिले पनि परिवर्तन हुनुहुन्न। भगवान पहिले पनि त्यस्तै हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि पनि रहिरहनुहुन्छ। त्यसैले भगवानलाई सत्य भनिन्छ। जो परिवर्तन हुँदैन त्यो मात्रै सत्य हो, अरू सबै असत्य हो। त्यसैले त्यस्ता सत्यरूपी परब्रह्म परमात्मा भगवानलाई प्रणाम गरेर भागवतको मङ्गलाचरण गर्नुहुन्छ। अब शिवका भक्तका लागि शिव नै सत्य हुन्, रामका भक्तका लागि राम नै सत्य हुन्, देवीका भक्तका लागि देवी नै सत्य हुन्, कृष्णका भक्तका लागि कृष्णै सत्य हुन् सज्जन, किनकि भगवान उहाँ सत्य हुनुहुन्छ। त्यसैले व्यासजीले मनमा विचार गर्नुभयो, मैले भागवतको मङ्गलाचरणमा सत्यम परम धीमहि भनेर वर्णन गरेँ भने मात्रै यो भागवत सार्वभौम ग्रन्थ बन्दछ। मैले यदि एउटा देवताकोलाई प्रणाम गरेर भागवत प्रारम्भ गरेँ भने कृष्णम परम धीमहि, रामम परम धीमहि, शिवम परम धीमहि भनेर केवल एउटा मात्रै भगवान देवी देवताको नाम लिए भने अरूका मनमा शङ्का उब्जिने भयो। फेरि यो त हाम्रा भगवानको ग्रन्थ होइन रहेछ, यो हाम्रो होइन भनेर सबैमा शङ्का उपशङ्का हुने भयो। त्यसैले एकाधिकार ग्रन्थ होइन, म सार्वभौम ग्रन्थ, सर्वजन हिताय सर्वजन सुखायको भावनाले ग्रन्थको व्याख्या गर्छु भनेर व्यासजीले यो भागवतलाई सार्वभौम ग्रन्थको रूपमा परिणत गरिदिनु भयो। त्यसैले यो भागवतको मङ्गलाचरण बडा अचम्म तरिकाले गरिएको छ। र यो भागवतको मङ्गलाचरणको श्लोकको एउटा श्लोकको अर्थ
विद्वानहरूले 108वटा अर्थ गर्नुभएको छ। किनकि देवीका भक्तका लागि देवी सत्य हुन्, देवी परक अर्थ गरे कसैले, कसैले राम पर, कसैले कृष्ण पर, कसैले नारायण परक, सबैले जो आफ्ना इष्ट देवता हो उसै परक अर्थ गर्दै जाँदा यो श्लोकको अर्थ धेरै हुन्छ सजन। र हामी पनि तर यो भागवतका व्याख्याकारहरूले सुतजीले पनि भागवत त कृष्ण परक ग्रन्थ हो र कृष्णलाई किनकि पद्म महापुराणले वर्णन गरेको छ, सत्य प्रतिष्ठितो कृष्ण सत्यम अत्र प्रतिष्ठित, सत्यात् सत्यो हि गोविन्द तस्मात् सत्यो हि नामत। पद्म महापुराणले वर्णन गर्दछ सत्य नाम गोविन्दको हो, भगवान कृष्णलाई लक्षित गर्दछ सत्यले भनेर पद्म महापुराणले व्याख्या गरे अनुसार पनि। र हामीले वृन्दावनमा बसेर तिनै कृष्णको क्रीडास्थलीमा बसेर भागवत पढेका कारणले पनि राधा कृष्ण परक कसरी अर्थ गर्नु हुँदो रहेछ, व्यासजीले यो भागवतको मङ्गलाचरणको श्लोकलाई हामी त्यो अर्थलाई श्रवण गर्नेछौँ। अब म भागवतको मङ्गलाचरणको पहिलो श्लोकलाई उच्चारण गर्न लागिरहेको छु। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थे स्वभिज्ञास्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यद्सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यो भागवतको मङ्गलाचरणको पहिलो श्लोक हो। जन्माद्यस्य यतः अस्यः श्रीकृष्णस्य जन्मादि भवति। भगवान श्रीकृष्ण चन्द्रको जन्म हुन्छ कहाँ भन्दा यत्र मथुरायां, मथुरामा। अनि मथुरामा चाहिँ भगवान कृष्णको जन्म कहाँ भयो त भन्दा वसुदेवस्य गृहे, वसुदेवजीका घरमा भगवान कृष्णको जन्म भयो भनेर व्यासजीले अर्थ गर्नुभयो। कसैले व्यासजीलाई सोधे, व्यासजी भगवान कृष्णको जन्म त मथुरामा भयो, त्यो त ठिकै हो, तर वसुदेवका घरमा होइन। हामीहरूले त सुनेका थियौँ कंसका कारागारमा कृष्णको जन्म भयो भनेर सुनेका थियौँ, कंसका कारागारमा जेलखानाभित्र। तर हजुरले त अर्थ गर्दै हुनुहुन्छ कि वसुदेवका घरमा जन्म भयो भनेर। यो कसरी सम्भव हुन सक्छ भन्दा व्यासजीले भन्नुभयो, तिमीलाई एउटा नीतिको कुरा नै थाहा रहेन रहेछ। कस्तो नीतिको कुरा भन्दा न गृहं गृहमित्याहो गृहिणी गृह उच्यते। त्यो घरलाई घर भनिँदैन रहेछ झन्। जो इटा पत्थर सिमेन्टले काठले बनेको घर हुन्छ नि, हामीहरूले बनाए जस्तो घर, त्यो घरलाई घर भन्दैन शास्त्रले। घर के हो भन्दा घरलाई घर के भन्नु र सके, घर भन्नु नै पत्नी हुन्। घर भनेको त पत्नीको हुन्छ रहेछ। आफ्नी धर्मपत्नी जहाँ बस्छिन् त्यो व्यक्तिका लागि त्यही नै घर हुन्छ। आफ्नी धर्मपत्नी एउटा रुखाका छाहारी मनी बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हुन्छ। आफ्नी धर्मपत्नी एउटा झुपडीमा बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हो। आफ्नी धर्मपत्नी महलमा बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हुन्छ। पत्नी बिनाको घर र आमा बिनाको घर घर जस्तो कहिले पनि लाग्दैन। पत्नी र आमा नभएको घर, त्यो घर बडा शून्य हुन्छ। त्यो घरमा कहिले पनि बस्न मन लाग्दैन। त्यो घरमा खुसियाली कहिले पनि आउँदैन, आनन्द कहिले हुँदैन। र घर भनेको पत्नीको हुन्छ, पुरुषको घर कहिले पनि हुँदैन, पतिको घर हुँदैन। र वसुदेवकी पत्नी देवकी पनि कंसका जेलखाना भित्रै हुनुहुन्थ्यो नि त सँगै। दुवैजनालाई बन्दी बनाएर राखेको त्यो कंसले। भने जहाँ देवकी बस्नुहुन्छ त्यो वसुदेवको घर हो, त्यसलाई कंसको कारागार भन्न मिल्दैन। त्यसै कारणले वसुदेवस्य पत्न्याम देवक्याम अस्य श्रीकृष्णस्य जन्मादि भवति। त्यसैले वसुदेवकी पत्नी देवकीद्वारा भगवान कृष्णको जन्म भयो। अनि अनुपश्चात अयात अगच्छत् इतरत्र गोकुले।
त्यस पश्चात वसुदेवजी महाराजले भगवान बाल मुकुन्दलाई बोकेर गोकुलमा लिएर जानुहुन्छ र गोकुलमा गएर भगवानले सोयसु गोपेशु राजतेति स्वराट ग्वाल बालकहरूका बिचमा शोभायमान बनेर दही चोरी माखन चोरी लीला गर्नुहुन्छ। अकासुर बकासुर धेनुकासुर अरिष्टासुर पुतना जस्ता राक्षस राक्षसीहरूको उद्धार पनि गर्नुहुन्छ। छदमा भेष बनाएर भगवान कृष्णलाई मार्न भनेर कति दैत्यहरू आए, ती सबैलाई निरस्त कुहकम सबैलाई परास्त गरिदिनुहुन्छ अनि सबैलाई मोक्ष गति प्रदान गर्नुहुने परब्रह्म परमात्मा भगवान कृष्ण। अनि भगवान कृष्णले विविध लीलाहरू गर्नुहुन्छ र वृन्दावनमा बसै आउनुहुन्छ। भगवान कृष्णले गरेको लीला देखेर ठुला ठुला देवताको त ऋषिमुनि साधु सन्त महात्माको त कुरै छोडौँ, आदि कवये ब्रह्मणे अपि मह्यन्ति, ब्रह्माजी पनि मोहित हुनुहुन्थ्यो। कृष्णले गर्न खोजेको कुरा के हो, के गर्न खोज्नु भएको भन्ने कुरा ब्रह्माले पनि बुझ्न सक्नुहुन्न थियो। त्यस्तो लीला गर्ने परब्रह्म परमात्मा भगवान कृष्ण। अनि कृष्णका लीलाहरू यत्र त्रिसर्ग मृषाः, कृष्णका 3 प्रकारका लीलाहरू छन्। कहाँ भन्दा वृन्दावन मथुरा र द्वारिका, यी 3 प्रकारका लीलाहरू न मृषा इति अमृषाः, एकदमै सत्य लीलाहरू रहेका छन् परब्रह्म परमात्मा भगवानका लीलाहरू। र ती 3 परब्रह्म परमात्मा भगवान धाम्ना स्वेन सदा निरस्त कुहकम, जो परब्रह्म आफ्नै स्वरूपमा अवस्थित रहेर कसैलाई, जुन परब्रह्मलाई जुन कृष्णलाई कसैको सहारा चाहिँदैन। हामीहरूलाई त कसै अँध्यारो भयो भने बिजुलीको सहारा हामी लिन्छौँ होइन, हामी वृद्ध भयौँ भने, ढाड दुखो भने लाठीको सहारा लिन्छौँ हामी। तर जुन परमात्मालाई कसैको सहाराको आवश्यकता छैन, जो स्वयंमा प्रकाशमान हुनुहुन्छ, स्वयंमा विभूतिपूर्ण हुनुहुन्छ, यस्ता परब्रह्म परमात्मा भगवान सत्यम श्रीकृष्णम परम परमेश्वरम धीमहि वयम सर्वे ध्यायमः, यस्ता राधा कृष्णका चरणमा सत्सद वन्दना गर्दै उनी परम पुरुष परमात्मा कृष्णको स्मरण गर्दै ध्यान गर्दै भागवतको मङ्गलाचरण गर्नुहुन्छ व्यासजी महाराजले। सज्जन भन्नुहोस् राधा कृष्ण भगवानको जय हो, भागवत भगवानको जय हो। र भागवतको मङ्गलाचरण गर्नुभएको छ। आउनुहोस् हामी पनि एउटा मिठो राधा कृष्णको भजनद्वारा मङ्गलाचरण गरौँ अनि पुनः हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको जय हो श्री राधे। सीताराम वंदना, राधे श्याम वंदना, अंजन को नंदन लाई बार बार वंदना। सीताराम वंदना, राधे श्याम वंदना, सीताराम वंदना, राधे श्याम वंदना, अंजन को नंदन लाई बार बार वंदना, अंजन को नंदन लाई बार बार वंदना। यशोदा जी लाई वंदना, नंद जी लाई वंदना, यशोदा जी लाई वंदना, नंद जी लाई वंदना, राधिका को वल्लभ लाई बार बार वंदना, राधिका को वल्लभ लाई बार बार वंदना, अंजन को नंदन लाई बार बार वंदना, अंजन को नंदन लाई बार बार वंदना। जय हो।
भागवतको वन्दना व्यासजीलाई वन्दना भागवतको वन्दना व्यासजीलाई वन्दना व्यासपुत्र शुकदेवलाई बार बार वन्दना व्यासपुत्र शुकदेवलाई बार बार वन्दना अंजनको नन्दनलाई बार बार वन्दना अंजनको नन्दनलाई बार बार वन्दना माताजीलाई वन्दना पिताज्यूलाई वन्दना माताजीलाई वन्दना पिताज्यूलाई वन्दना ज्ञानदाता गुरुजीलाई बार बार वन्दना ज्ञानदाता गुरुजीलाई बार बार वन्दना अंजनको नन्दनलाई बार बार वन्दना अंजनको नन्दनलाई बार बार वन्दना सीताराम वन्दना राधे श्याम वन्दना सीताराम वन्दना राधे श्याम वन्दना अंजनको नन्दनलाई बार बार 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 वन्दना। भक्तवत्सल भगवान को जय हो। श्रीमद् भागवत महापुराण को जय हो। राधा कृष्ण का चरण में सत्सत वंदना गर्दै भागवत को मंगलाचरण गर्नुहुन्छ व्यासजीले। त्यस पश्चात अनुबन्ध चतुष्टयको विवेचना गरिएको छ। अर्को श्लोकमा धर्म प्रोज्जित कैतवत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरोदते प्रकृतिभिः शुश्रूषुभिस्तक्षणा निगमकल्पतरो गलितं फलं सुखमुखादमृता द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। धर्म प्रोज्जित कैतवत्र परमः। यो भागवत भनेको परम धर्म हो। धर्म दुई प्रकारका हुन्छन् सज्जन, एउटा ग्राम्य धर्म, अर्को परम धर्म। यो भगवान सम्बन्धी धर्म हो। यो भागवतको सम्बन्ध भनेको परमात्मा भगवानसँग छ। अनि वेद्यम भनेको जान्ने योग्य र शिवदम भनेको कल्याणकारी ग्रन्थ यो श्रीमद् भागवत महापुराण रहेको छ। अनि यो श्रीमद् भागवत महापुराण के हो? निर्मत्सराणां सतां। यो भागवतलाई श्रवण गर्न कसैले चाहन्छ भने उसले निर्मत्सर बन्नु पर्दछ। पहिलो कुरा निर्मत्सर भनेको के हो भन्दा काम क्रोधादि विकार रहित निर्मत्सरः। काम क्रोध लोभ मोह मद मात्सर्यबाट पर रहनु पर्यो। यी कलुषित भावनाहरूलाई परित्याग गरेर अनि शुद्ध मनले पवित्र भएर श्रीमद् भागवत महापुराणलाई श्रवण गर्नु पर्दछ। किनकि कुनै पनि कुरा चाहिँ बोरामा यदि चामल खन्याउनु पर्ने छ भने नि पहिला बोरालाई खाली गर्नु पर्यो नि, हैन? अब भरिएको बोरा छ, माथिबाट फेरि चामल खन्यायो भने के हुन्छ? छरिन्छ, पोखिन्छ।
अब हामीभित्र पनि काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता कलुषित भावनाहरू उकुस मुकुस भएर भित्र बसेका छन्, भरिएको छ भित्र सबै। अनि 7 दिनसम्म भागवतका कथा खन्यायो नि खनाउन त, तर के हुन्छ, बाहिर बाहिर छरिएर जान्छ, भित्र खाली छैन, भित्र जाने ठाउँै छैन। त्यसैले पहिला यी काम क्रोधादि विकारहरूलाई हृदयबाट उन्मूलन गरेर उन्मूलन गरेर फ्याँक्नु पर्यो। हेर्नुहोस्, जरैदेखि निकालेर फ्याँक्नु पर्यो र हृदयलाई सफा पार्नु पर्यो माझेर। बाग्नीको दुध सुनका भाँडामा मात्रै अडिन्छ अरे, अरू भाँडामा लायो भने फाटेर जान्छ, बिग्रिएर जान्छ। त्यस्तै प्रकारले भागवत रूपी अमृतलाई लगाउने भाँडो पनि अत्यन्त सुन्दर हुनु पर्यो अरे। त्यसै कारणले गर्दा पहिला मनलाई माझेर, भावनालाई माझेर, विचारलाई माझेर, अनि त्यो अन्तर्हृदयलाई माझेर बडा सुन्दर पवित्र बनाउनु पर्दछ। अनि मात्रै भागवतलाई भित्र प्रविष्ट गराउन सकिन्छ यी शब्द ब्रह्महरूलाई भनेर। त्यसैले निर्मत्सराणाम सताम, अनि वेद्यम भनेको जान्ने योग्य, ज्ञान लिने योग्य यो श्रीमद् भागवत महापुराण हो। अनि कल्याणकारी ग्रन्थ हो यो श्रीमद् भागवत महापुराण। अनि निर्मत्सर व्यक्तिहरूको धन यो श्रीमद् भागवत महापुराण हो। र महामुनि कृते, महामुनि भनेको नारायणीन कृते है, भगवान नारायणबाट प्रारम्भ भएर आएको यो श्रीमद् भागवत महापुराण। सबैभन्दा पहिला भागवत 4 श्लोक मात्रै थियो, चतुश्लोकी भागवत। त्यो 4 श्लोक भागवत पहिलोचोटि भगवान नारायणले ब्रह्माजीलाई सुनाउनु भयो। ब्रह्माले आफ्ना पुत्र नारदजीलाई सुनाउनुहुन्छ, नारदजीले व्यासजीलाई सुनाउनु भयो। अनि व्यासजीले त्यो 4 श्लोकको व्याख्या गरेर 18,000 श्लोकमा परिणत गरिदिनु भयो। अनि शुकदेव, तिनै व्यासजीले आफ्ना पुत्र शुकदेवजीलाई यही भागवत पढाउनुहुन्छ र शुकदेवजीले चाहिँ राजा परीक्षितलाई गंगा नदीका किनारमा यही भागवत सुनाउनुहुन्छ। परीक्षितलाई सुनाउँदा सुत पौराणिक नाम गरिएका ऋषिले पनि सुन्नुहुन्छ र तिनै सुतजीले नैमिषारण्यवासी 88,000 ऋषिहरूलाई त्यही भागवत सुनाउनुहुन्छ। अनि तिनै ऋषिहरूले आफ्ना शिष्यहरूलाई पढाउनु भयो, सुनाउनु भयो भागवत। अनि त्यही परम्परा चल्दै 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 शिष्य प्रशिष्यको माध्यमद्वारा अवतरित हुँदै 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 आज यो मेची नगर 2 मा घिम्रे परिवारका घरका आँगनमा पनि यो भागवत प्रारम्भ भइसकेको छ। यो भगवान नारायणबाट प्रारम्भ भएर यहाँसम्म आएको श्रीमद् भागवत महापुराण हो। यो भागवतको परम्परा हो। हेर्नुहोस्, त्यसैले यो श्रीमद् भागवत महापुराण महामुनि कृते नारायणबाट प्रारम्भ भएर यहाँसम्म आएको ग्रन्थ र जसले यो भागवतलाई सुन्ने इच्छा जागृत गर्छ नि मनमा, अब मैले भागवत सुन्नुपर्छ भन्ने भावना जुन दिनदेखि मनमा आयो त्यस दिनदेखि भगवान आएर उसका हृदयमा विराजमान हुनुहुन्छ, प्रवेश गरिहाल्नुहुन्छ। किनकि भगवानका लागि भागवत त्यति प्रिय छ। सत्य हृदि अवरुध्यते शुश्रूषुभि तत्क्षणात्। जब भागवत सुन्ने इच्छा मनमा जागृत भयो जुन दिनदेखि, त्यसै दिनदेखि भगवान आएर उसका हृदयमा विराजमान हुनुहुन्छ। अब सुन्ने इच्छा मात्रै हुने बित्तिकै आएर भगवान बस्नुहुन्छ भने सुनिसकेपछि के होला भनेर साध्य नै छैन। यो भागवतको विशेषता। सुनिसकेपछि के होला भनेर साध्य छैन। अब घिम्रे परिवारले पनि कहिलेदेखि भागवत सुन्ने इच्छा राख्नु भएको, तहिलेदेखि आएर भगवान हृदयमा बसेर हजुरहरूको कल्याण गर्न सुरु गरिहाल्नु भयो र कल्याण गरिरहनु भएको छ। र अब सुनिसकेपछि त झन् कल्याण नगर्ने कुरै भएन। सबैको कल्याण भागवतले गर्नुहुन्छ, भगवानले गर्नुहुन्छ। अनि निगम कल्प तरोर गलितम फलम, निगम भनेका वेद, वेद रूपी वृक्षमा फलेको मीठो फल यो श्रीमद् भागवत महापुराण हो। शुकदेवजी जस्ता परमहंस ऋषिका मुखारविन्दबाट निक्लिएको ग्रन्थ यो श्रीमद् भागवत महापुराण। अनि पिबत भागवतम, यो भागवतलाई त निरन्तर पिउनु पर्छ। अब एकातिर गलितम फलम भन्नुहुन्छ, फलको उपमा दिनुहुन्छ, अर्कोतिर भन्नुहुन्छ पिउनु पर्छ भागवतलाई भन्नु। फल पिउने कुरा हो र? फल पिइन्छ त? पिँदैन नि। फल के गरिन्छ? खाइन्छ। तर यहाँ पिबत भन्नुभयो। किन भन्दा यो भागवत यस्तो फल हो जुन फलमा
अरू फलमा त बोक्रा हुन्छन्, भित्र कोया हुन्छन् होइन, दाना हुन्छन्, तर यो भागवत रूपी फल यस्तो फल हो जसमा बोक्रा पनि छैनन्, भित्र दाना पनि छैन, कोया पनि छैन, केही छैन। यो त केवल रसै रसले युक्त भएको फल छ। यसलाई चाहिँ कसरी पिउने भन्दा कान रूपी दुनालाई तत्पर बनाउने अनि कान रूपी दुनाद्वारा पिएको छ गर्ने फल हो यो चाहिँ भागवत रूपी फल। मुखबाट खाएको चिज त पचेर विकार भएर निक्लिन्छ, तर कानबाट पिएको चिज कहिले पनि विकार हुँदैन। त्यसैले यस्तो सुन्दर फल श्रीमद् भागवत महापुराण रूपी फल हो। पिबत भागवतम, अनि निरन्तर सुन्ने भागवतलाई एकचोटि दुईचोटि होइन, जहाँ जहाँ भेटिन्छ, जुन अवस्थामा भेटिन्छ भागवतलाई त निरन्तर सुनिरहनु पर्दछ। कहिलेसम्म भन्दा आलयम मोक्ष पर्यन्तम, जबसम्म हाम्रो आत्मा गएर भगवानमा विलिन हुँदैन तबसम्म निरन्तर सुनिरहने हो भागवतलाई त। अनि निरन्तर सुनिरहनुपर्छ, सदा सर्वदा सुनिरहनुपर्छ। आलयम मोक्ष पर्यन्तम श्रवण गरिरहने हो। अनि यो भागवतलाई श्रवण मुहु बारम्बार मुहु रहो रसिका भुवि भावुकाहा, र भागवतलाई सुन्नका लागि दुईजना श्रोता मात्रै बोलाउनु है भन्नुभएको छ सुतजीले, यहाँ व्यासजीले। दुईजना श्रोता, धेरै श्रोता होइन अरे भागवत सुन्नका लागि। दुईजना को भन्दा रसिक र भावुक, जसमा भक्ति रूपी रस छ, भक्ति छ भगवानको, भगवानमा प्रेम छ, उसले सुन्ने हो भागवत। र जसलाई श्रद्धा छ, विश्वास छ, आस्था छ, उसले सुन्ने हो भागवत। त्यसैले श्रोता धेरैजना नबोलाउनु भन्नुभएको छ, श्रोता चाहिँ दुईजना मात्रै अरे। तर दुईजनामा हामी हजारौं जना भए तापनि दुईजना भित्रै पर्छौँ। पर्न चाहिँ दुईजना भित्रै परिन्छ, किनकि या त भक्ति हुनुपर्छ या त भावना श्रद्धा हुनुपर्छ। दुईटामा एउटा नभइकन त कथा सुन्न आउनै मन लाग्दैन, कथा सुनौँ जस्तै लाग्दैन, आयोजना गर्नै मन लाग्दैन। दुईटामा यदि कथा सुन्न मन लाग्छ भने, कथा सुन्न जाउँ जस्तो लाग्छ भने, यो दुईटामा एउटा म भित्र पनि रहेछ भन्ने कुरा आफूले आफूलाई बुझ्नु पर्यो सज्जन। र हजारौं श्रोता भए तापनि हामी सबै दुईजना भित्रै पर्दछौँ। र यसरी बसेर श्रीमद् भागवत महापुराणलाई श्रवण गर्नुपर्छ। र यो श्रीमद् भागवत महापुराण नैमिषारण्य क्षेत्रबाट प्रारम्भ गरिएको छ। नैमिषारण्य नाम गरिएको एउटा क्षेत्र पावन भूमि छ भारतमा, आज पनि छँदै नै छ। र सौनकादि 88,000 ऋषिहरूले हजारौं वर्षमा पनि नसकिने खालका यज्ञ यागादि अनुष्ठानहरू, व्रतहरू, तपहरू गरेर अनि पुराणहरू श्रवण गरेर विद्यमान रहनु भएको छ। र एकजना सुतजी महामुनि, जसको जन्म हवन कुण्डबाट भएको थियो, अग्नि कुण्डबाट जसको जन्म भयो, सुतजी महामुनि, उहाँ त्रिकालदर्शी हुनुहुन्छ, भूत भविष्य वर्तमानलाई जान्नेवाला हुनुहुन्छ। त्यस्ता सुतजी महामुनि आएर स्नान ध्यान गरेर सन्ध्या वन्दन आदि कार्य गरेर आएर व्यासासनमा बसिसके पश्चात सौनकादि 88,000 ऋषिहरूले सुतजीसँग 6वटा प्रश्नहरू गर्नुहुन्छ। सर्वप्रथम तिनै 6वटा प्रश्नको उत्तर नै हामी 7 दिन पर्यन्त सुन्नेछौँ सज्जन। किनकि प्रश्न बिना उत्तर मिल्दैन, समस्या बिना समाधानको खोजी हुँदैन। त्यसैले सौनकादि 88,000 ऋषिहरूले 6वटा प्रश्नहरू गर्नुभएको छ। पुंसाम एकान्ततः श्रेयः तन्न संशीतुमर्हसि। पहिलो प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, मनुष्यको कर्तव्य के हो र मनुष्यको कल्याण के गर्दा हुन्छ? मानव भएर यो धरतीमा आएपछि जन्मने, हुर्कने, बढ्ने, पढ्ने, लेख्ने, कमाउने, खाने अनि मरेर जाने मात्रै हो कि मानव भएर यो धरतीमा आएपछि अरू पनि केही गर्नुपर्छ? केही गर्नुपर्छ यदि भने के गर्नुपर्छ त मानवले? र मानवको कर्तव्य के हो भनेर पहिलो प्रश्न गर्नुहुन्छ। अनि दोस्रो प्रश्न गर्नुहुन्छ। दोस्रो प्रश्न, अतः साधोत्र यत्सारम समुद्रीत्य मनीषयाः। गुरुदेव, शास्त्रहरू साह्रै धेरै छन्, तर शास्त्रले एउटा शास्त्र पढ्यो एक थोक भनेको छ, अर्को शास्त्र पढ्यो अर्को थोक भनेको छ। तर वास्तवमा शास्त्रले भन्न खोजेको कुरा चाहिँ के हो, शास्त्रको निचोड के हो, सार तत्व के हो भनेर दोस्रो प्रश्न गर्नुहुन्छ।
तेस्रो प्रश्न गर्नुहुन्छ देवक्यां वसुदेवस्य जातो यस्य चिकित्सया। भगवान श्री कृष्ण चन्द्रले देवकी र वसुदेवकै घरमा जन्म लिएर आउनु पर्ने मुख्य कारण के थियो त? के कारण थियो? देवकी र वसुदेवले त्यस्तो के उत्तम कर्म गरे जुन कर्मका कारणले गर्दा साक्षात परब्रह्म भगवान पुत्र बनेर आउनुभयो, जसका घरमा भगवानले त भन्नुभएको भए हुन्थ्यो नि त, म कलियुगमा मेची नगर 2 मा घिम्रे परिवारमा जन्मेर आउँछु है भन्ने भए पनि त हुन्थ्यो नि भगवानले, अघि होइन? भगवान हो, जे पनि गर्न सक्नुहुन्थ्यो, तर किन भगवानले देवकी र वसुदेवका घरमा नि जन्म लिनुको कारण के थियो त भनेर प्रश्न गर्नुहुन्छ, तेस्रो प्रश्न। अनि चौथो प्रश्न गर्नुहुन्छ लीला विदधतश्चैर ईश्वरस्यात्ममायया। भगवान कृष्णले अवतार धारण गरेर यो धरतीमा आएर कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ, कृष्णका सुरुदेखि अन्तिमसम्मका सम्पूर्ण लीलाका विषयमा म जान्न चाहन्छु, हामी जान्न चाहन्छौँ भनेर चौथो प्रश्न गर्नुहुन्छ। अनि पाँचौं प्रश्न गर्नुहुन्छ अवतार कथा शुभाः। भगवानका अवतारहरू कतिवटा छन् गुरुदेव भनेर पाँचौं प्रश्न गर्नुहुन्छ। अनि छैटौं प्रश्न गर्नुहुन्छ ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वं काष्ठामधुनोपेते धर्मकं शरणं गतः। भगवान कृष्णले अवतार धारण गरेर अनि लीला 125 वर्षसम्म लीला गरेर आफ्नो स्वधाम गएपछि, गोलोकधाम गएपछि धर्म चाहिँ कसका शरणमा गयो त गुरुदेव? के गर्दा धर्म हुन्छ, धर्मको परिभाषा के हो, धर्मको व्याख्या के हो भनेर यसरी ऋषिहरूले 6 वटा प्रश्नहरू गर्नुहुन्छ। यिनै 6 वटा प्रश्नको उत्तर हामी 7 दिनसम्म निरन्तर रूपमा सुन्नेछौँ सज्जन। र प्रश्न सुनेर सुतजी महामुनि प्रसन्न हुनुभयो। इति सम्प्रश्न सम्पृष्टो विप्राणां रोमहर्षणि प्रतिपूज्य वचस्तेषां प्रवक्तुमुपचक्रमे। 6 वटा प्रश्न सुन्ने बित्तिकै सुतजी प्रसन्न हुनुभयो, किनकि भगवानका भक्तलाई भगवानका बारेमा कसैले सोधिदियो भने उहाँहरू साह्रै छिटो प्रसन्न हुनुहुन्छ। अनि हे ऋषि हो, अब तिमीहरूले गरेको प्रश्नको उत्तर म अवश्यमेव दिन्छु भनेर भन्नुभयो। तर कहिले दिन्छु भन्दा भोलि बिहान ठिक 9:30 बजेदेखि दिन्छु है प्रश्नको उत्तर चाहिँ भनेर सुतजी महामुनिले भन्नुभयो। भक्तवत्सल भगवानको जय हो। र अब यहाँदेखि हामीहरूले पहिलो अध्यायको कथा श्रवण गर्यौं। आज 1 अध्यायको कथा हामीले मङ्गलाचरण र प्रश्नहरू श्रवण गर्यौं। अब यहाँभन्दा उताको कथा प्रसङ्गलाई हामी भोलि बिहानदेखिको प्रसङ्गमा अगाडि बढाउनेछौँ सज्जन। र आज पहिलो दिन हाम्रो पहिलो दिन यस्तै हुन्छ, पहिलो दिन जहाँ पनि धेरै समय लाग्छ, सबै थोक गर्नुपर्ने मण्डप पूजा, शोभायात्रा, कलश यात्रा, वरुण यात्रा अनि धेरै विविध कार्य गर्नुपर्ने भएकाले पहिलो दिन जहाँ पनि अबेला हुन्छ नि, यस्तै हो। र पहिलो दिन जुटाउँदा जुटाउँदै जान्छ अरे, अन्तिम दिन पुर्याउँदै जान्छ, तर बिचका दिनहरू साह्रै छिटो जान्छ। अब हामीले जुटाइसकेका छौँ, भेला भइसकेका छौँ। अब भोलिदेखि हामी निर्धारित समयअनुसार सम्पूर्ण कार्यलाई अगाडि बढाउनेछौँ। र हजुरहरू कर्ता परिवारले पनि बिहान आलस्य नगरिकन बिहान चाँडो उठेर अनि पूजन सामग्री तयार पारेर हाम्रो पूजन कार्य हुन्छ अनि पाठ पारायण हुन्छ। र 9:30 बजे पाउने 10 बजे लगभगबाट हामी कथालाई पनि श्रवण गर्नेछौँ भोलिदेखि। अनि मध्याह्न विश्राम गरेर फेरि हामी मध्याह्न उत्तरमा पाठ पारायण अनि 2 बजेदेखि 4 बजेसम्म हाम्रो कथाको समय दैनिक रूपमा रहनेछ। र हजुरहरू सबैको उपस्थिति रहोस्। र आजको पहिलो दिनको दिवाकालीन कथा प्रसङ्ग सहित आजको सम्पूर्ण कथालाई हामी विश्राम गर्छौँ। र जम्मा महात्म्य 6 अध्यायमा वर्णन गरेको छ। 6 अध्याय महात्म्य छ। हाम्रो 7औं दिन 8औं दिनका दिनमा मात्रै पूर्णाहुति हो यहाँनिर। त्यसैले हामी भोलिबाट मात्रै महात्म्य प्रसङ्गलाई केलाउनेछौँ। भोलि बेलुकाबाट मात्रै हाम्रो महात्म्य भजन कीर्तनका कार्यक्रमहरू हाम्रो भोलिबाट हुनेछ। आज अब बानी छैन, आदत छैन, हजुरहरू पनि गल्नु भएको छ, थाक्नु भएको छ, भागादौडी भएको छ। हामीले पनि आज नै चन्द्रगढीमा कोइराला परिवारमा भागवत भन्दै
र अब भागवतलाई विश्राम गर्ने बित्तिकै व्यासबाट ओर्लिएर अनि तुरुन्त हामी यहाँ उपस्थित भएका हौँ हामीहरू पनि र सबैजना गलिएको छ थाकिएको छ। आज बेलैमा अब भोजन आदि कार्य गरेर हामी आराम गर्नेछौँ र भोलि बिहानदेखि हामी दैनन्दिन कार्यलाई गर्नेछौँ र हाम्रो आज बेलुका महात्म्य भजन कीर्तन केही पनि हुने छैन। भोलिबाट मात्रै हामी महात्म्य आदिको कार्यक्रमलाई सञ्चालन गर्नेछौँ भन्ने यिनै कामनाका साथमा आउनुहोस् अब हामी आरती गरौँ। आरती तयार छ हाम्रो। अब हामी एउटा सानो नाम संकीर्तन छोटो नाम संकीर्तन सुनौँ। आरती बन्दैछ अनि हामी आरती गरौँ। आज त अब ठिक्क सन्ध्याकालको आरतीको पनि बेला भएछ होइन, गर्दा गर्दै र आउनुहोस् अब हामी आरती गरेर अनि कथालाई विश्राम दिनेछौँ। भक्तवत्सल भगवान को जय हो, श्रीमद् भागवत महापुराण को जय हो, आज का आनंद को जय हो, भक्तर भगवान को जय हो। काश्यप गोत्रीय संपूर्ण पितृहरूको उद्धार हो, पितृ उमाकांत को उद्धार हो, प्रचलित नाम उदयनाथ को उद्धार हो, यादव संपूर्ण पितृहरूको उद्धार हो। बोल हरि बोल हरि, हरि हरि बोल, केशव माधव गोविंद बोल। बोल हरि हरि, हरि हरि बोल, केशव माधव गोविंद बोल। केशव माधव गोविंद बोल, केशव माधव गोविंद बोल। बोल हरि हरि, हरि हरि बोल, केशव माधव गोविंद बोल। नाम प्रभु का है सुखकारी, पाप कटेंगे क्षण में भारी। हो नाम प्रभु का है सुखकारी, पाप कटेंगे क्षण में भारी। नाम का पी ले अमृत घोल, नाम का पी ले अमृत घोल। बोल हरि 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 बोल, केशव माधव गोविंद बोल। बोल हरि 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 बोल, केशव माधव गोविंद बोल। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण